So hello everyone, Sewa and welcome to my blog and it's me Anusha Rai. अनि आज चाहिँ फेरि म अर्को ब्लग बनाउँदै छु सो अहिले चाहिँ हामी हारिम्बु के भन्छ हारिम्बु खर्का ल तपाईँ भन्नु त हारिम्बु खर्का हिँडेको के भन्नु सो अहिले हामी चाहिँ माथि हारिम्बु ठाउँमा जान लागेको अनि गएर यो सामान सबै पुर्याउनु पर्ने अनि त्यसपछि चाहिँ डेरा बनाउनलाई खाजा पकाएर दिने चिया खाजा पकाएर दिने आजको हाम्रो काम हैन हाम्रो काम बेलुका घाँस एक बार लिएर आउनु पर्ने अनि ल अनि त यो अनि अब त्यही गर्न जाँदैछौँ हामी चाहिँ डेरा चाहिँ किन बनाउँदैछौँ फुपू डेरा अनि पर्सि हाम्रो देउता निकाल्नुलाई गर्नु थर्पु बन्द रहेछ दाबीले हामी ओए के म अर्क्यो साथी तिमी हामी चाहिँ हाम्रो चाहिँ देउता निकाल्नु पर्ने छ बिहान चाहिँ त्यही भएर आज सबै गर्नुपर्ने छ डेरा बनाउनु पर्ने सबै गर्नुपर्ने पर्सिको बिहानदेखि चाहिँ हामी नुन खाँदैनौँ केही होइन नुन चाहिँ नखाने होइन त ए भोलि बेलुकादेखि नै खाइँदैन हामीले त्यसपछि पर्सिदेखि त हामी फलफुलमै है आलु कर्ला सुन्तला अनि केरा खानुपर्ने त्यही खाएर हामी बस्छौँ त्यसो चोखो भएर चाहिँ हाम्रो देउता निकाल्नु पर्ने गाइस अनि अब लुगाको कुरा गरौँ भन्दा यति फोहोर हुन्छ गाउँमा लुगा यति फोहोर हुन्छ आँखा झिमिक लुगा फोहोर त्यही हो त्यही भएर मेरो लुगा चर्च नगरिदिनु होला अनि आजको दिन यस्तो चिसो छ फेरि आज माथि छ मैले धेरै नै चिसो छ अनि त्यही हो यहाँ चाहिँ हाम्रो अर्को चाहिँ योभन्दा खतरा मान्छे नै बोक्दैछ अगाडि चाहिँ भूमिका हिँड्दैछ हामी त्यही त अनि अब चाहिँ हामी अहिले हामी चारजना जाँदैछौँ बिस्तारै गफ गर्दै भ्यू हेर्दै जान्छौँ सो तपाईँहरूलाई म देखाउँछु परको त उत्तो होइन फुपू त्यो हरियो भएको त्यो रुख छ नि पर कालोदेखि उँभो छ भारी माथि हरियो पनि उसले मान्छे साजी छरेको रहेछ त्यहाँ चाहिँ हामीले चाहिँ असोज महिनामा असोजमा चाहिँ जोतेर गहुँ छरी राखेर माथि लेक निकालेर चाहिँ बिराम भएर मऱ्यो क्या है अहिले चाहिँ हामी माथि चौतारीमा बसिरहेको छौँ के भन्छ अरे काका सोब्रोको कोम डाँडा अब चाहिँ हामी हिँड्छौँ यहाँ डोगो यो होइन छिटो नै यतिकै चाहिँ हिँड्नु पर्यो कतिजना रहेछ 1 जना 2 जना 3 4 5 6 यता 7 8 9 10 जना रहेछ हौ हामी चाहिँ 10 जना आज आएको छौँ अब सबैजनाले माथि गोठ बढाउनु पर्यो अनि त्यसपछि खाजा खाउने त्यसपछि हामी फर्किन्छौँ है हामी अझै आधी घन्टा छ अरे माथि हिँड्नु चाहिँ त सहिले चाहिँ हामी थाक्यौँ हिँड्नै सकेन धेरै अनि अहिले चाहिँ हामी माथि बसिरहेको छौँ
भूमिका यो चाहिँ हेर्नुहोस् है गरेको यो चाहिँ ए हजुर थेउसी गरेको थेउसी भनेको चाहिँ लोकिन थेउसी के यहाँ बस्छु म चाहिँ के हो भन अलिकति साइलीलाई चाहिँ सम्मानले घेऊ अलैनु हो नाना अलैनु हो भन्न कति मिठो भएको ड्युटा आज त मोमो ओके अलैनु हो कति मिठो है आज ड्यु त है अब चाहिँ हामी माथि हाम्रो गोठ हेर्न जान्छौँ अब अहिले चाहिँ हिउँदो छ त्यही भएर गाई बस्तुहरू सबै घरतिर ल्याउँछ नि त पछि बर्खाको बेला चाहिँ यतै हो यतै गोठ बनाउने यतै बस्ने अब गाईहरू चर्न जान्छ चराउने त्यही होइन अनि अहिले चाहिँ हामी माथितिर जाँदैछौँ यस्तो जाडो लागि त्यही हो अहिले चाहिँ गोठ यहीँ रहेछ गोठ हो हाम्रो गोठ चाहिँ यस्तो रहेछ साथीहरू यो पनि हाम्रै बारी रे समयभित्र गाई बस्तु राख्ने यहाँ चाहिँ के हो यहाँ चाहिँ मान्छे बस्ने हाँ ए पापा बहिनी म चाहिँ जक्कानी खेल्दै अनि माथि जेम्पल लिन जाँदैछौँ अहिले अहिले चाहिँ झन् मौसम बिग्रिँदै आइरहेको छ अब कहाँबाट आयो बाटै थाहै छैन अब देख्दै देख्दैन राम राम कस्तो खतरा यो त है कस्तो ठुलो क्या हाम्रो लग्नु पनि यो चाहिँ हामी देप्तेको ए पुसेको सिम्पल पायौँ साथीहरू हेर्नुहोस् चिया पर्खाउँदैछौँ अहिले चाहिँ के भन हामी चिया खाँदैछौँ चिया चाहिँ यस्तो हुन्छ बाहिर मान्छेहरू छ सो अहिले चाहिँ हामीले खाजा खायौँ हामी चाहिँ चौचा खायौँ चौचा र चौचा र चिया चौचाउमा इफ गाइज डन्ट नो चौचाउमा चाहिँ कुटेको खोर्सानी लाउने चम्चाले चलाउने कप कप खाने कस्तो हुन्छ भन त्यसको स्वाद एकदम दामी मिठो एकदम मिठो हुन्छ सो अहिले चाहिँ हामी यहाँ गल्ला आएको चाम्रो हाम्रो पापाले दिदीहरूलाई पठाउँदै रहन्छ यहाँ भिडियो बनाएर कुलुङ राईहरूको चाहिँ अब राईहरूको चाहिँ कुलुङ मात्र नभएर देउता यसलाई जुन अवतार लिएर आउँछ नि म उहाँको छोरी उहाँको सन्तान म यसरी देउता निस्किँदैछु यसलाई निकाल्नु पर्यो उद्धार गर्नु पर्यो भनेर चाहिँ निकाल्नु पर्ने उसलाई चाहिँ हामी चाहिँ देउता भन्छ तर अब अवतार लामा चाहिँ सानो बच्चाको रूप लिएर आउँछ भने हाम्रो चाहिँ त्यस्तो हुँदैन नि अनि सानो रूप लिएर आउँछ नि ऊ पनि ए हो सबै चिन्छ नि त म यसको छोरी म यसको अब यतिखेर मरेको म यसरी बितेको पहिला यसरी म देउता निस्केँ मलाई निकालेर चाहिँ मन्दिरमा राख्नुहोस् भन्छ होइन तर अवतारको चाहिँ अब मैले यस्तो पुस्तक पढेको भनेर चिन्छ अरे त होइन तर अवतार चाहिँ अवतारै हो क्या यो खास हाम्रो पनि त्यस्तै हो हाम्रो पनि यसरी नि आज सर्प बनाउनु पर्ने हुन्छ
एउटा गोठ बनाउँछ, त्यसलाई थरु भन्छ। उहुँ। अनि पर्सि चाहिँ हामी पर्सि चाहिँ धामी लिएर आएर यहाँ देउता निकालेर राख्ने। यहाँ राखेपछि सोध्छ धामीले कहाँ बस्ने के गर्ने होइन। सोधेपछि फेरि कुन मन्दिरमा बस्छु भन्छ, त्यो मन्दिरमा पुऱ्याउनुपर्छ। एक्लै बस्छु भन्छ कि अथवा साथीसँग मन्दिरमा गएर बस्छु भन्छ कि, त्यही अनुसार उहाँले सोधेपछि अनि उसले के भन्छ त त्यहाँ बस्छु भनेर त्यहाँ लानुपर्छ। त्यस्तै हो हाम्रो। तपाईँलाई चाहिँ अहिले कस्तो भइरहेको छ त गाउँ? अब कति पछि आउनुभयो तपाईँ? मलाई अब खै के कस्तो भइरहेछ भन्नु खै, यहाँ चुया खेलाउनै सकिरहेछ जाडोले। यो फेरि त्यही माथि चुया पनि किराले खाएछ सबै, राम्रो खाएछ। त्यस्तै हो। अब कति पछि तपाईँहरू त कति पछि दाजुभाइसँगै हुनुभयो होइन? दाजुभाइ त के पोहोर माइती सबै नै एकैचोटि घरमा। कस्तो भयो त तपाईँलाई? कस्तो लागिरहेको छ गाउँको बसाइ भन्नुहोस्। गाउँको बसाइ अब ठिकै छ, रमाइलो छ। हाम्रो जन्मस्थानको बसाइ त के होइन, रमाइलो हुन्छ। तपाईँको पनि फर्स्ट टाइम यसरी होइन त? यसरी देख्नु भएको? यो देउता निकाल्ने फर्स्टचोटि। अनि तपाईँलाई डर लागिरहेको छ कि एक्साइटेड हुनुहुन्छ? किन डर? देउताको बुझ्दा भयो त राम्रो। देउतालाई किन राख्नुहुन्छ? डराउनुहुन्छ? प्रश्न गऱ्यो है लु। कसरी राख्छ देउतालाई? बुटसँग लड्ने मान्छे देउतासँग राख्छ? कस्तो लागिरहेको छ तपाईँ? जनता चाहनुहुन्छ? लागिरहेको छ अनि गाह्रो लागिरहेको छ के भन्ने। सबैले त्यही भने लु। यसरी पर्छ यताको चाहिँ, यो चाहिँ यता छोप्ने। रक्सी पारेको जस्तै देखिरहेको छ। यो चाहिँ हाम्रो आलु, यो चाहिँ चिया, हाम्रो कुकम्यान कुकवुमन। आगो तापौँ, मेरो खुट्टाको त हाल त बिजोक यस्तै छ। अब हामी सबैजना खाजा खाँदैछौँ। यता भित्र आउँछ है बरु। एकै ठाउँमा दिनु यता आउनु बाजे। बाटोमा बसेको छु। ओर्नु बस्नु दिनु त। ए ल हुन्छ। हेर्नुहोस् यस्तो छ। ला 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 ला। सरी हामी चाहिँ सबैजना खाजा खाएर आलु पकाएर चिया खाएर यस्तो मिठो खोर्सानी, एकदम यम्मी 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 थियो खोर्सानी। त्यो खाएर पनि हामी चाहिँ अब काट्न जान्छौँ। यत्तिको घाँस बोकेर त आउनु पर्यो नि। हो क्या नभए भूमिका यस्तो गर्दा नि तिम्रो पोस्ट गरिदेऊ त। ढुङ्गो भइहाल्यो नि। यस्तै हो क्या साथी। यहाँ त मेरो बारी त यस्तो छ। अहिले चाहिँ मौसम यस्तै है, खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै हामी चाहिँ अब जान लागेको। ल मलाई उठाइदिनु त, हामी हिँड्ने होला नि। पर्खिनु कि आइपुग्छ ल। साँच्चै गरौँ रहेछ। थप्छु म त अझै घाँस भन्दै भयो। म त माथि आएको त। अब चाहिँ हामी लाग्यौँ है घरतिर, सबैभन्दा गऱ्यौँ। अब चाहिँ हामी घाँसतिर लागेको। आउनु है। यस्तो कराई राख्नु पर्यो। चाहिँ बनाइसकेछ यसरी। यताबाट कस्तो राम्रो बनाएछ हौ। यो चाहिँ अब हामी यहाँ कति दिन बस्नुपर्छ बुबु? अब हामी चाहिँ यहाँ चाहिँ 2 दिन बस्नुपर्छ। कहाँ जानु नि?
यो चाहिँ बेटाको उनले बनाएको होइन कुनिया मलाई किन्न मन छ यो यस्तो राम्रो छ दगो खाइदिनु ल ल हामी 4:25 मा हिँडेको छौँ अब कति बजेर पुग्छौँ हेरौँ ओह्रालो छ अब त सो हामी चाहिँ किनेर आइपुगेर नि चियाहरू खायो नि गफसफ गरेर नि गरिसक्यौँ अनि धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू फर वाचिङ माई भिडियो अनि सी यू नेक्स्ट ब्लग बाई एभ्रिवान